आदरणीय राजनीतिक दल का नेतागण लिखुभुजी क्लब का संस्थापक दीपक कुमार सुन्दारज्यू श्रद्धे आमाहरू विभिन्न संघ संस्था का प्रतिनिधिजीवहरू आमा समूह सुरक्षा निकाय का साथीहरू पत्रकार मित्रहरू स्काउट ट्रुप र मेरा इष्ट मित्रहरू र यो क्लबलाई यो आयोजनालाई भव्य र सभ्य रूपमा सफल पार्न हुन आउनुहुने सम्पूर्ण भोजीवासी दाजुभाइ दिदीबहिनीहरूमा र खेलाडी साथीहरूमा उमाकुण्ड गाउँपालिका र मेरो व्यक्तिगत तर्फबाट हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। सर्वप्रथम सबै खेलाडी साथीहरूलाई विजयको अग्रिम शुभकामना व्यक्त गर्न चाहन्छु। पक्कै पनि यो खेल कति बेला सञ्चालन हुन्छ भनेर बस्नुभएका आदरणीय दाजुभाइ दिदीबहिनीहरूको मनलाई बुझेर मैले धेरै कुराहरू नभनिकन संक्षिप्तमा यो उमाकुण्ड लिगको विषयमा अघि पनि थोरै चर्चा भएको छ। उमाकुण्ड गाउँपालिका रामेछाप जिल्लाको 8 वटा स्थानीय तह मध्येको यो एउटा स्थानीय तह हो। तपाईँ हामी सबैले थाहा छ यो गाउँपालिकाले समग्र पूर्वाधार विकास निर्माणको कुरालाई मात्रै नभइकन खेलकुद क्षेत्रलाई पनि बढी महत्त्वपूर्ण ढङ्गबाट अगाडि बढाउनु पर्छ भन्ने हिसाबले स्थानीय सरकारले बजेटको सुनिश्चित गरेको कुराहरू म सबैमा ध्यान आकर्षण गराउन चाहन्छु र एकपटक अन्य स्थानीय तहले पनि खेलकुद क्षेत्रमा कति बजेट विनियोजित भएको छ भन्ने कुराहरू बुझ्नको निम्ति पनि म अनुरोध गर्न चाहन्छु। मैले भन्न खोजेको यो गाउँपालिकाले खेलकुद क्षेत्रमा कति लगानी गरेको छ भन्ने सन्दर्भमा उमाकुण्ड गाउँपालिकाले विशेषतः उमाकुण्ड लिग यो दोस्रो संस्करण हुँदै गर्दाखेरि गाउँ कार्यपालिकामा केही प्राविधिक समस्याहरू आएको थियो। तथापि यो खेलाउने क्रममा विशेषतः कुन ठाउँमा खेलाउने भन्ने चर्चा परिचर्चा र बहस हुँदै गर्दाखेरि हामीले कम्तीमा पनि अहिलेको हाम्रो भौतिक संरचनाको स्वरूप हेर्दाखेरि भुजी नै उपयुक्त छ भन्ने हिसाबले हामीले यो दोस्रो संस्करण पनि यही ओडामा गर्ने निर्णय गर्यौँ। त्यसो भएको हुनाले मेरो आग्रह अनुरोध के छ भने म भुजीवासी आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई विशेष तपाईँहरू सबैको योगदान छ। यत्रो वर्षसम्म तपाईँहरू कसैले जग्गा दिनुभयो, कसैले आर्थिक सहयोग गर्नुभयो, कसैले भौतिक सहयोग गर्नुभयो, कसैले उभिएर कम्तीमा पनि उत्साह दिनुभयो र उमाकुण्ड गाउँपालिकाले त्यो योगदानलाई अत्यन्तै नजिकबाट हेरेको छ भन्ने कुराहरू पनि म तपाईँहरूको बिचमा राख्न चाहन्छु। अझै पनि मेरो अनुरोध के छ भने तपाईँहरूको मात्रै नभइकन यो उमाकुण्ड गाउँपालिकाको मात्रै नभइकन समग्र जिल्लाको मात्रै नभइकन यो राष्ट्रकै को निम्ति अत्यन्तै महत्त्वपूर्ण चाहिँ यो खेल मैदान हो भन्ने हिसाबले मैले अस्ति पनि भनेको छु यो खेल मैदानलाई सबैले कम्तीमा एकचोटि मध्यधर राखेर के सहयोग गर्न सकिन्छ सहयोग गरौँ र गाउँपालिकाको तर्फबाट यो खेल मैदानको निम्ति केही बजेटहरूको व्यवस्था गर्छ भन्ने कुराहरू पनि त्यही बेला म यो प्रतिबद्धता जाहेर गरेको थिएँ। अहिले पनि पुनः फेरि प्रतिबद्धता जाहेर गर्न चाहन्छु। तर संरचना निर्माण गर्ने कुराहरूमा गाउँपालिकाको तर्फबाट सबै कुराहरू व्यवस्था गर्थे भन्ने कुराहरू पनि मैले तपाईँहरूको बिचमा प्रतिबद्धता जाहेर गर्न चाहन्छु। जनतत्वको हिसाबले कति हाम्रो मैदानमा दर्शकहरू अटाउन सक्छ, कति यहाँ खर्च लाग्छ, सबै कुराहरू त्यो गाउँपालिकाले व्यवस्था गर्छ भनेर पनि मैले पटक पटक भन्दै आएको छु। अहिले पनि मैले तपाईँहरूको बिचमा प्रतिबद्धता जाहेर गरेँ। त्यसो भएको हुनाले अब मैले थोरै कुराहरू केमा जोड्न खोजेँ भने यहाँ केही साथीहरूले अघि यो भाषण राजनीति भन्ने बित्तिकै वक्क लागेर आउँछ भनेर भन्नुभयो। मेरो आग्रह अनुरोध राजनीति बिना सम्भव छैन पनि। हाम्रो देशमा हामी सबैलाई थाहा छ कुन अवस्थामा देश गुज्रिएको छ भन्ने विषयमा। तर सबैलाई मेरो अनुरोध के छ भने एउटै डालीमा हालेर त्यो कुरा गर्न पनि त्यति उपयुक्त हुँदैन भन्ने लाग्छ। त्यसो भएको हुनाले कम्तीमा पनि हाम्रो के हो भने यहाँको बाटो बाटो बनाउने कुराहरू, यहाँको स्वास्थ्यको कुराहरू, यहाँको शिक्षाका कुराहरू, अन्य रोजगारका कुराहरू, तमाम विषयका कुराहरूमा केवल निर्वाचित जनप्रति केवल राजनीति मात्रै नभइकन विशेषतः तपाईँहरूमा बढी भन्दा बढी जिम्मेवारी छ भन्ने लाग्छ। किनभने यहाँ कुनै पनि विकास निर्माण कुराहरू भइरहँदाखेरि त्यहाँ कम्तीमा तपाईँहरूले
यहाँ कति बजेट आएको छ, कस्तो बाटो भयो, यहाँ राम्रो भयो कि भएन, के छ, त्यो सबै कुराहरू तपाईहरूले त्यसो गर्नुभयो भने मात्रै त्यहाँ शुद्धता चाहिँ पारदर्शी त्यहाँ उपयुक्त काम हुन्छ भन्ने कुराहरू तपाईहरूको बीचमा राखे। यहाँ भ्रष्टाचारका कुराहरू, अनियमितताका कुराहरू कुराहरू मात्रै हुँदैन, तपाईँको योगदान भएन भने तपाईँको यहाँको विकास निर्माण जादुको छडी जसरी सबै कुराहरू परिवर्तन हुँदैन। मेरो आग्रह अनुरोध विशेष हामी मैले यो कार्यक्रममा बोल्दै गर्दाखेरि आदरणीय भूसीवासी दाजुभाइ दिदीबहिनीलाई मेरो के आग्रह छ भने यहाँ कोही मान्छे जित्ला कोही मान्छे हार्ला, त जिते पनि भुजीकै मान्छे हो, म जिते पनि भुजीकै मान्छे हो, उमाकुण्डाको मान्छे हो, त्यसले गर्दाखेरि यो विकास निर्माणका कुराहरू हाम्रो हो भन्ने कुराहरू बुझेर कम्तीमा पनि तपाईँहरू एकैबद्धता भएर अगाडि बढ्नुभयो भने मात्रै तपाईँको समयमा हामीले उपलब्धि हासिल गर्न सक्छौँ। त्यसले गर्दाखेरि फेरि पनि म आग्रह अनुरोध गर्न चाहन्छु, एकचोटि सबै बसेर छलफल गरेर कम्तीमा पनि यहाँ यो खेलकुदले खेलकुद मात्रै नभइकन आर्थिक रूपले सांस्कृतिक रूपले सबैको हिसाबले यो जोडेको छ, सद्भावको हिसाबले यहाँ विभिन्न जिल्लाबाट विभिन्न गाउँपालिकाबाट धेरै साथीहरू खेल्न आउनुभएको छ, सद्भाव कायम हुनेछ र यहाँ बन्द व्यापारहरू हुनेछ, आर्थिक रूपले हामीलाई त्यसको फाइदा हुनेछ, यो सबै कुराहरूसँग जोडेर हामीले यो कार्यक्रम आयोजना गरेको छ भन्ने कुराहरू मलाई लाग्छ। त्यसले गर्दाखेरि अब मैले धेरै कुराहरू नभनिकन विशेष फेरि पनि सबै भूसीवासी आदरणीय दाजुभाइ दिदीबहिनीलाई मैले विशेष धन्यवाद दिन चाहन्छु। अहिलेसम्म यो खेलकुद जगतलाई हाम्रो उमाकुण्ड मण्डली तपाईँ रामेछाप जिल्लाको चाहिँ यो भुजीमै भन्ने एउटा पहिचान ऐतिहासिक हिसाबले धेरै महत्त्व राखेको छ, एउटा पहिचान उमाकुण्ड गाउँपालिकाको पहिचानै बनेको छ। त्यसको निम्ति जसरी तपाईँले मैले अघि नै भने जे जे कुराहरूमा तपाईँले योगदान पुर्याउनु भएको छ त्यसको लागि विशेष गाउँपालिकाको तर्फबाट म हार्दिक धन्यवाद दिन चाहन्छु। र अन्तमा यो अहिले हाम्रो चाहिँ यो उमाकुण्ड गाउँपालिका चाहिँ खेल महोत्सवको रूपमा अगाडि बढेको छ, किनभने यो पौषको 21-22-23 गते जिल्ला स्तरीय खेलकुद हुँदैछ, जम्मा हाम्रो गाउँपालिकामा लगभग 800 खेलाडीहरू उमाकुण्ड गाउँपालिकाको खेल मैदानमा उपस्थित हुँदैछ। त्यसले गर्दाखेरि यो अहिले गाउँपालिका स्तरीयको राष्ट्रपति रन्सी पनि गुम्बेलमा हुँदैछ, पर्सि मात्रै हाम्रो उद्घाटन हुँदैछ। त्यसले गर्दाखेरि यो अहिले उमाकुण्ड गाउँपालिका चाहिँ खेल महोत्सवको रूपमा अगाडि बढेको छ भन्ने कुराहरू पनि हामी सबैलाई थाहा छ। त्यसो भएको हुनाले विशेष तपाईँहरूले आदरणीय यहाँ उपस्थित दर्शक आमा बुवा दाजुभाइ दिदीबहिनीहरू कम्तीमा पनि तपाईँहरूले यहाँ उपस्थित भएर यहाँ खेलाडी साथीहरूलाई हौसला गर्नको निम्ति कम्तीमा पनि तपाईँहरू समय मिलेर आएर हेरिदिनुहोस्, खेललाई चाहिँ प्रोत्साहन गरिदिनुहोस्, किनभने अस्ति पनि कुरा भएको थियो हाम्रो देशमा चाहिँ खेलाडी चाहिँ गरिब छ, अर्कोको देशमा चाहिँ खेलाडीहरू धनी छन्, किनभने हामीले कम्तीमा पनि एउटा अवसर हामीले कतिपय कुराहरू अवसरहरू पनि प्रदान गरेको छैन र अहिले हामीले त्यो खालको एउटा वातावरणमा अवसर प्रदान गर्दैछौँ। यहीँबाट उत्पादन गर्ने हो खेलाडीहरू, कसले के बोकेको छ थाहा हुँदैन, उनीहरूलाई अवसर दियो भने कम्तीमा पनि त्यो अवसरहरू ठाउँमा लगेर उनीहरूले चाहिँ राख्न सकेछन्। अहिले खेलकुद भनेको यो व्यावसायिक रूपमा गइसक्यो, कम्तीमा पनि अहिले खेलहरू म देख्छु केही न केही खेलमा अगाडि छ भने उसले जिउने एउटा बाटो पनि बनाएको छ। त्यसले गर्दाखेरि यो अवसर प्रदान गर्नको निम्ति पनि गाउँपालिकाले विशेष प्रत्येक वडामा पनि एउटा खेलकुद मैदानको अवधारणा लिएर थोर बहुत चाहिँ खेल मैदानहरू पनि निर्माण भएको पनि म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। र यो 6 गतेसम्म कम्तीमा पनि सबै भुजीवासी दाजुभाइ दिदीबहिनीहरूले समय मिलाएर यो खेललाई अवलोकन गरेर यहाँ भएको कमी कमजोरीलाई सुधार गरेर एउटा सुझावहरू पेस गर्न र खेलाडी साथीहरूलाई पनि कम्तीमा पनि यो अघि नै राजनीतिक कुराहरू पनि गरियो, यो राजनीतिमा त्यो खालको अनुशासन रहेन, जसले जे बोले पनि भयो भन्ने खालको चाहिँ त्यो भएको अवस्थामा यति अनुशासित यो राजनीतिभन्दा पनि खेलकुद यति अनुशासित भइसक्यो कि यहाँ हान्यो भने गल्ती भयो त्यो रङ हुन्छ, यो हुने राइट हुन्छ, अनुशासित
यो खेल त्यस्तो भइसक्यो, त्यो राजनीति भन्दा पनि खेलकुद त झन् अति नै अनुशासित मर्यादित भएको अवस्थामा राजनीति पनि त्यहाँबाट सिक्नुपर्ने भएको छ। पत्रकार साथीहरूलाई पनि विशेष कम्तीमा पनि हामी हाम्रो लुकेको प्रतिभा, हाम्रो लुकेको चाहिँ भूगोललाई उजागर गरेर कम्तीमा पनि उहाँकुण्ड गाउँपालिकाले यस्तो गर्दैछ भन्ने कुराहरू तपाईँले सम्प्रेषण गरिदिनु भयो भने कम्तीमा पनि यो गाउँपालिकाले यस्तो गरेको छ भन्ने कुराहरू दुनियाँले थाहा पाउनेछन्। त्यसले गर्दाखेरि सबैले आफ्नो ठाउँबाट उठेर जिम्मेवारीपूर्वक चाहिँ आफ्नो सकारात्मक सहयोग गरौँ, त्यसको निम्ति आग्रह गर्दै मैले यो समापन समारोहमा सकेसम्म म उपस्थित भएर फेरि पनि तपाईँहरूसँग खेल हेर्ने एउटा चाहिँ प्रतिबद्धता जाहेर गर्दै मैले अघि नै भने म धेरै कुराहरू गर्न म जान्दिनँ, अब काम गर्नुपर्छ। साथी अघि नै रिसाइसक्नु भएको छ, काम गर्नुपर्छ। यो भाषण शासन भनेको पछि राजनीतिक हिसाबले गर्ने हो, अब काम गर्नुपर्छ, काम गरेर देखाउनु पर्छ। त्यो भन्दै मैले विशेषतः यो मलाई आज प्रमुख अतिथिको रूपमा यहाँ बोलाएर म चाहिँ जो खालको एउटा ऊ दिनुभयो त्यसको निम्ति मेरो व्यक्तिगत तर्फबाट पनि गाउँपालिका तर्फबाट पनि हार्दिक धन्यवाद दिँदै मैले मेरो भनाइ यहीँ अन्त गर्दै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।